हजुरहरूले यो चौरङ्गी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हामी 10 जनाको टिमले हामी बाटो खनेका छौँ। यसको लागि सबैजनालाई, यो टोलवासीलाई हाम्रो तर्फबाट धेरै धेरै स्वागत, धन्यवाद। चौदण्डी समाचार श्रृङ्खलाबाट यो एमबी राईको नमस्कार। अब सुन्नुहोस् समाचार। भारतीय महान गायिका तथा स्वर कोकिला लता मङ्गेशकरको निधन भएको छ। यही माघ 23 गते मुम्बईको एक अस्पतालमा 92 वर्षको उमेरमा उनको निधन भएको हो। महिना अघि COVID-19 संक्रमित मङ्गेशकरलाई अस्पताल भर्ना गरिएको थियो। स्वास्थ्य अवस्थामा सुधार नभएपछि उनलाई हप्तौँदेखि सघन उपचार कक्षमा राखिएको थियो। लताको निधनले देशमा कहिले पूर्ण नहुने क्षति भएको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्नो ट्विट मार्फत बताएका छन्। भारत रत्नबाट विभूषित भइसकेकी र भारतकी नाइटिङ्गेलको उपनामले समेत चिनिएकी लताको निधनमा भारतमा 2 दिनसम्म राष्ट्रिय शोक घोषणा गरियो। सन् 1828 सेप्टेम्बर 28 भारतको मध्य प्रदेशमा जन्मिएकी लताले 5 वर्षकै उमेरमा आफ्ना बाबुबाट सङ्गीत सिक्न थालेकी थिइन्। सुरुमा मराठी चलचित्रको लागि गीत गाउन थालेकी उनले हिन्दी भाषामा गाउन थालेपछि भने चर्चाको शिखरमा आएकी हुन्। आफ्नो जीवनकालमा तिनले 36 भाषामा 30,000+ गीत गाएर साङ्गीतिक क्षेत्रमा अजर र अमर इतिहास रच्न सफल भइन्। प्रसिद्ध गायिका आशा भोसलेको दिदी समेत रहेको र आजीवन अविवाहित मङ्गेशकरले नेपाली भाषामा समेत गीत गाएकी छिन्। यी महान गायिका तथा अमर निधिप्रति हाम्रो पनि हार्दिक श्रद्धा सुमन। चौदण्डीगढी नगरपालिकाको नवनिर्मित प्रशासकीय भवनको गत शनिबार परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले उद्घाटन गर्नुभयो। वडा नम्बर 7 बेल्टार स्थित हेल्थ पोस्ट डाँडामा एक कार्यक्रमबीच मन्त्री खड्काले उक्त भवनको उद्घाटन गर्नुभएको हो। सो कार्यक्रममा प्रदेश नम्बर 1 भौतिक पूर्वाधार मन्त्री हिमाल कार्की, नगर प्रमुख खगेन्द्र राई लगायत विभिन्न बुद्धिजीवीहरूको उपस्थिति रहेको थियो। प्राप्त स्रोतका अनुसार करिब 15 महिना अघि वर्ल्ड वाइड रामसागर जेबीले ठेक्का लिएको सो सुविधा सम्पन्न भवनमा 37 कोठाहरू छन् भने एउटा लिफ्ट समेतको व्यवस्था गरिएको छ। नगरपालिकाको आफ्नै स्रोतको 5,76,00,000 लागतमा निर्मित उक्त 3 तले भवनबाट सेवाग्राहीलाई सबै प्रकारको सेवा प्रवाह गर्ने नगरपालिकाले जनाएको छ। मन्त्री खड्काले कार्यक्रममा बोल्नुहुँदै सरकार र आयोगको छलफलपछि चाँडै स्थानीय चुनावको मिति घोषणा हुने र सबै दलको सहमतिमा मात्र एमसिसी पास हुने बताउनु भएको थियो। चौदण्डीगढी नगरपालिका वडा नम्बर 2 झोडापाटा स्थित कोवई देवी आविका प्र तथा पत्रकार केदार कटवालको निधन भएको छ। आफैले चलाएको मोटरसाइकल दुर्घटना हुँदा सक्त घाइते भई नोबेल अस्पताल विराटनगरमा उपचारको क्रममा कटवालको माघ 24 गते निधन भएको हो। प्राप्त स्रोतका अनुसार यही माघ 16 गते चौदण्डीगढी नगरपालिका 6 मदन भण्डारी लोकमार्गको बेल्टार खण्डमा 7:40 समयमा मोटरसाइकल अनियन्त्रित भई दुर्घटना हुँदा कटवाल गम्भीर घाइते भएका थिए। नेपाल पत्रकार महासङ्घको पूर्व जिल्ला उपाध्यक्ष समेत रहेका उनी ट्रेड युनियन काङ्ग्रेसका उदयपुर जिल्ला अध्यक्ष थिए। त्यसै गरी उनले नेपाल पत्रकार महासङ्घ प्रदेश पार्षद तथा इमेज च्यानल र हिमालय टाइम्स दैनिकका उदयपुर संवाददाताको भूमिका निर्वाह गर्दै आइरहेका थिए। उनको निधनले शिक्षा तथा पत्रकारिता दुवै क्षेत्रमा अपूरणीय क्षति पुगेको बताइएको छ। 57 वर्षको उमेरमा निधन भएका कटवालका श्रीमती र 2 छोरा छन्।
प्रधानमंत्री रोजगार कार्यक्रम अंतर्गत चौडंडीगढ़ी नपा तीन को भांजी डांडा कलभर्ट देखि बेलका नपा पांच जोड़ने करीब 1.5 किमी दूरी को बाटो निर्माण करने काम भइरहेको छ। विपन्न वर्गबाट रोजगार का लागि छनोट भएका 10 जना कामदार खटाएर बाटो निर्माण करने काम भइरहेको हो। रोजगार नगर संयोजक अर्जुन बस्नेत का अनुसार 60 देखि 70 दिन भित्र बाटो को काम सक्ने गरी गत पुष 4 गतेदेखि काम थालिएको थियो। बाटो को इस्टामेट अनुसार 6 मीटर चौड़ाई को बाटो र बाहिरी दुवैपट्टी 60 सेमी चौड़ाई र 50 सेमी गहिराई को नाली रहने गरी काम भइरहेको बाटो उपभोक्ता समिति का अध्यक्ष संत कुमार विकले जनाए। उनका अनुसार रु 4,07,939 को लागत में बनिरहेको उक्त बाटो को काम सक्न अरु 2 हप्ता लाग्ने अनुमान गरिएको छ। बाटो को काम बाट स्थानीय लाभान्वित हुनुका साथै विपन्न परिवारकाले रोजगार पाएको वडा अध्यक्ष परशुराम राईले बताए। च्याब्रुङ लिम्बू समुदाय को लोकप्रिय बाजा हो उभौली उधौली पर्व में इस समुदाय का मानिस च्याब्रुङ बजाएर नाच्ने गर्छन्। यो बाजा ढोल जस्ते एक बाजा हो। ठूलो काठ को ढुंग्रो खोपेर दुबई तीर पातलो छालाले मोडेर बनाइन्छ। तर इसमें खरी को प्रयोग भने गरिदैन। च्याब्रुङ बजाउँदा दाहिने ताल हातले र देब्रे ताल लठ्ठीले 2 पटक बजाइन्छ। च्याब्रुङ नाच विवाह भोज भतेर चाडपर्व घर पैँचो जस्ता अवसरमा नाच्ने गरिन्छ। यो नाच प्राय जसो गोलो घेरामा बिस्तारै सर्दै नाचिने हुनाले हेर्नेलाई समेत निकै आनन्द मिल्दछ। प्रस्तुत छ एक विवाहमा नाच को च्याब्रुङ नाच। यो त फेरि हामीले खानु दिँदैन उनीहरूको यो रित बुझाउँदा बुझाउँदै यो त चेलीबेटी कति बोलाएको छ होइन योहरू खाँदाखेरि पाइएर नभए चौडण्डीगढी नगरपालिकाद्वारा खेलकुद महोत्सवको आयोजना गरिने भएको छ। उक्त आयोजना अन्तर्गत फागुन 1 देखि 3 गतेसम्म खुल्ला अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिता हुने भएको छ। नगर खेलकुद विकास समितिका अनुसार वडा नम्बर 1 को गढी दरबार खेल मैदानमा प्रतियोगिता गर्ने निर्णय भएको हो। प्राप्त स्रोतका अनुसार प्रतियोगितामा सहभागी हुन चाहने टिमले पालिकाको सिफारिस सही 28 गतेसम्म टिम दर्ता गर्न सक्ने जनाइएको छ। टिटी नियम अनुसार खेल हुनेछ भने खाना बस्नको लागि टिम आफैले व्यवस्था गर्नुपर्ने आयोजकले जनाएको छ। प्रतियोगितामा पहिलो दोस्रो र तेस्रो हुने टिमले क्रमशः 1,25,000 75,000 र 35,000 नगद पुरस्कारको साथमा ट्रफी मेडल र प्रमाणपत्र प्राप्त गर्नेछन्। इलाम जिल्लाको माई नगरपालिका वडा नम्बर 6 मा नेपालकै दोस्रो लामो झोलुङ्गे पुलको काम सम्पन्न भएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत स्थानीय पूर्वाधार विभागको रु 8,20,00,000 लागतमा उक्त झोलुङ्गे पुलको काम सम्पन्न भएको हो। 820 मिटर लामो सो झोलुङ्गे पुलमा 7 पिलरसहित 4 टावर रहेको इन्जिनियर उपेन्द्र देवकोटाले जानकारी दिए। यसरी बिहिबारे र घन्टे जोड्ने माई खोला झोलुङ्गे पुल बनेसँगै घन्टेदेखि देउमाई र जितपुरसम्मका बासिन्दालाई आवागमनमा सहज हुने बताइएको छ। नेपालको सबैभन्दा लामो झोलुङ्गे पुल बने यसअघि नै महाकालीको दोधारा चाँदनीमा बनिसकेको छ। 2061 सालमा बनेको यस दोधारा चाँदनी जोड्ने झोलुङ्गे पुलको लम्बाइ 1,452 मिटर रहेको छ। त्यसै गरी एसियाकै अग्लो झोलुङ्गे पुल पनि नेपालमा वर्ष अघि बनिसकेको छ। बागलुङ जिल्लालाई पर्वत जिल्लासँग जोड्ने कुस्मा रामरेखा झोलुङ्गे पुल नै एसिया महादेशको सबैभन्दा अग्लो झोलुङ्गे पुल हो। काली गण्डकी नदीमाथि बनेको यस पुलको उचाइ
130 मिटर रहेको बताइएको छ। हस्त, यो समाचारको साथसाथै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।